तीर्घल्याम अध्यारोमा छामे पनि उज्यालोमा देखे पनि रमाइलोमा अनुभव गरे पनि दुःखमा अनुभव गरे पनि जीवनका भोगाइहरू जीवनका पीडाहरू जीवनका उमङ्गहरू र त्यही जीवनका उन्मादहरू उस्तै हुँदा रहेछन्। कहिलेकाहीँ सम्झन्छु म मेरा जिन्दगीका पुराना पाटाहरू खोलेर हेर्छु खोतलेर हेर्छु देखेर हेर्छु अनुभव गरेर हेर्छु आँखाको दृश्यबाट कतै टाढा हराएका मेरा अतीतहरू मेरा भग्नावशेषहरू मेरा पीडाका छायाहरू कहिलेकाहीँ यति दर्दनाक बन्न पुग्छन् कि म आफैले आफैलाई रोक्न सक्दिनँ। कहाँ छु छामेर हेर्छु के भोगे सम्झेर हेर्छु के देखे आँखा खोलेर हेर्छु के आफूभित्र हराए आँखा चिम्लेर सोच्छु यही देखाइ यही सोचाइ यही भोगाइ जीवनको पाटोमा घिस्रदै जाने यात्रा र त्यही यात्राले लतार्दै जाने जीवनका पुराना अवशेषहरू कठिनाईपूर्ण जिन्दगीको यात्रा सङ्घर्षको बाटो जीवन सोचे जस्तो सजिलो र सोचे जस्तो सरल नहुँदा मनमा पीडाहरू धेरै बढ्दो रहेछन्। त्यही मनमा बढेका पीडाहरूलाई आफूभित्र सम्हाल्न नसकेर धेर कल्याण आज तपाईँलाई लेखिरहेकी छु मेरो कथा। मेरो नाम तनु गुरुङ हो। मेरो जन्म विक्रम सम्बत 2052 साल भदौ 29 गते सिन्धुपाल्चोकको गुरुङ वार्ड नम्बर हाल बागमती नगरपालिका वडा नम्बर 1 भएको हो। मेरो बुवाको नाम गणेश हो भने आमाको नाम कुमारी हो। म घरको कान्छी छोरी हुँ। मेरो एकजना दिदी 3 दाई र 2 भाइ थिए। मेरो बुवा खेती किसानी गर्नुहुन्थ्यो। घरमा गाई बाख्रा भैँसी सबै थिए। म सानै थिएँ मलाई राम्रोसँग याद छ। मेरो बुवा बिरामी हुनुभयो खेतमा लड्नुभयो। उहाँको औँलामा चोट लाग्यो तर साधारण तरिकाले कपडा बाँधेर बुबाले उपचार गर्नुभयो। तर पछि त्यहाँ इन्फेक्सन भएर होला त्यो पाक्दै गयो। त्यसपछि बुबालाई हामीले काठमाडौँको ओम हस्पिटलमा लग्यौँ। बुबालाई डाक्टरले क्यान्सर भएको घोषणा गर्यो र त्यसपछि घरको चिजहरू लथालिङ्ग हुँदै गयो। घरमा गाई बाख्रा भैँसी सबै चिज हुँदाहुँदै खेती किसानी गरेर अनाज धान मकै उमारेर तरकारीहरू उमारेर खाने मेरो परिवारमा ऋणको बोझ थपिँदै गयो बुबालाई क्यान्सर भएपछि। र त्यसपछि डाक्टरले विदा गरेर पठायो। पैसा प्रशस्तै खर्च भयो र विक्रम सम्बत 2058 सालको वैशाख 26 गते मेरो बुबाले संसार छोडेर जानुभयो। त्यसपछि सबै जिम्मेवारी आमामा आयो। त्यति बेला ठुलो दाई काठमाडौँमा बस्नुहुन्थ्यो। दाईले गाडी चलाउनुहुन्थ्यो। काठमाडौँमा बालुवा बोक्ने ट्रक चलाउनुहुन्थ्यो अर्थात् ट्रिपर चलाउनुहुन्थ्यो। माइलो दाई खेती किसानी गर्नुहुन्थ्यो। अरू दाईहरू पनि माइलो दाईलाई सहयोग गर्ने वातावरण राम्रोसँग बन्न सकेको थिएन। तैपनि खान लाउन पुग्थ्यो। पछि दाईहरूले आफ्नो व्यवस्था गर्न थालेपछि घरमा आमालाई अझ गाह्रो हुन थाल्यो। दाईहरू ठुलो हुँदै गएपछि आफ्नो व्यवस्था गर्न थाल्नुभयो। भाइहरू सानै थिए। गाउँको स्कुलमा जान्थेँ म। गाउँको स्कुल जाने आउने क्रममा मेरो आफ्नो स्कुल श्री चण्डेश्वरी माध्यमिक विद्यालय जो मेरो गाउँको नजिकै थियो त्यति बेलाको कुरा हो। म त्यहाँ स्कुलमा पढ्दै थिएँ। म 7 हुँदा मलाई दाईले काठमाडौँ ल्याउनु भयो। मेरो जेठो दाईको जोरपाटीको ओह्रालोमा मोमो र चाउमिनको होटल थियो।
भीम खाजा घर थियो धेरैलाई थाहा छ म त्यहीँ काम गर्थेँ स्कुल जाने गर्थेँ त्यहीँबाट भाउजू पनि राम्रै हुनुहुन्थ्यो पहिला माइती रामी छाप थियो भाउजूको तर पढ्ने भन्दा काम बेसी गर्नुपर्ने बाध्यता ममा बढ्दै गए मैले काम गर्थेँ दाई भाउजूको छोरी सानी थिए त्यसैले छोरी हेरिदिन्थे होटेलको काम पनि गर्नै पर्यो मोमो र चाउमिन पनि बेच्थेँ म आफै होटल राम्रै चल्थ्यो होटलमा भाँडा माझ्ने दाईको छोरी हेर्ने काम गर्दै मैले पढ्न थालेँ म पढ्न जाने स्कुल एयरपोर्टको पछाडि थियो हिँडेर जान्थेँ आधा घन्टा लाग्थ्यो र यसरी मेरो बालापन वृद्ध बढ्दै गयो दाईको छोरी ठुली भएपछि उसले बोर्डिङमा पढ्न थाली जान थाली म सरकारी स्कुलमा जान्थेँ दाई भाउजूले पढ्न पठाउनुहुन्थ्यो सरकारी स्कुलमा श्री पशुपति विद्यालय गोठाटारमा जान्थेँ म त्यहाँबाट पढ्न यसरी दिनहरू बित्दै गए म अलि ठुली हुँदै गएँ ठुली भएपछि म मिन्स भएँ मिन्स भएपछि मलाई नराम्रो व्यवहार गर्न थालियो एक दिन भाउजूले मलाई पिट्नुभयो डियर कल्याण मैले भने मलाई किन पिटेको भनेर गाली गर्ने खान नदिने गर्न थाल्नुभयो त्यति बेला दाई विदेश जानुभएको थियो ट्रिपर चलाउन छोडेर विदेश जानुभएको थियो विदेश गएपछि भाउजूलाई त्यहाँ म बस्दा असजिलो भयो होला सायद त्यसैले होला भाउजूले मलाई गाउँ पठाउने निर्णय गर्नुभयो मेरो मन थिएन जब म स्कुल हिँडेर जान्थेँ स्कुलका गाडीहरूमा सुकिला लुगा लगाएका म जस्ता चेलीहरू पढ्न जान्थे मिठा मिठा टिफिन बोकेर म आधा घन्टाको बाटो लगाएर गोठाटार पुग्थेँ श्री पशुपति माध्यमिक विद्यालयमा पढ्नको लागि जीवन कठिन थियो गरिबीले लखड्दै लगेको जिन्दगानीमा के हुन्छ र आमा रुनुहुन्थ्यो केही गर्न सकिएन भनेर दाईहरू आफ्नै व्यवहार गर्थे सबै कुरा लथालिङ्ग थियो त्यस्तो बेलामा भाउजूले अचानक आफ्नो व्यवहार चेन्ज गर्नुभयो भाउजूको कहानी म पछि सुनाउँछु ढेर कल्याण तपाईँलाई मलाई धेरै मानसिक दबाब भएपछि एक दिन रुँदै मैले आमालाई भने आमा मलाई भेट्न आउनुभएको थियो मलाई भेट्न आउँदा आमाले तरकारीहरू लिएर आउनुभएको थियो गाउँबाट भाउजूले त्यही तरकारी पकाएर आमालाई खुवाउनुभयो तरकारी सकिएपछि त्यहाँ किनमेलको कुनै कुरा भएन त्यसपछि आमाले मलाई लिएर गाउँ जानुभयो म गाउँ फर्केँ गाउँ फर्कदाको क्षण आज पनि सम्झन्छु म सहरले दिएको माया सहरले दिएको स्नेह सहरले दिएको प्रेमलाई त्यागेर म फेरि गाउँ फर्केँ म सुनाउँछु ढेर कल्याण मेरो जीवनको यो कहाली लाग्दो कहानी आज तपाईँलाई दिल खोलेर सुनाउँछु बस दिल खोलेर डियर कल्याण कहिलेकाहीँ मनका चोटहरू कहिलेकाहीँ मनका दर्दहरू कहिलेकाहीँ मनका पीडाहरू कहिलेकाहीँ मनका घाउहरू आफैले मलहम लगाएर सेकाउनु पर्ने जिन्दगीका पीडाका घाउहरू साराका सारा बिस्कुन जस्तै समयका घामहरूमा सुकाएर मैले मेरो जिन्दगीको आधा पाटो उतारेकी छु कहिलेकाहीँ फर्केर हेर्छु कहिलेकाहीँ घुमेर हेर्छु कहिलेकाहीँ निधाएर हेर्छु कहिले बिउतेर हेर्छु जिन्दगीका अनगिन्ती चोटहरू जिन्दगीका अनगिन्ती पीडाहरू जिन्दगीका अनगिन्ती घामछायाहरू यी साराका सारा कुराहरू मैले आफूमा समाहित गर्दै लगेँ तर कतिखेर कहाँ गएर जिन्दगानीका खुट्टाहरू बजारिन्छन् र कहाँनिर पुगेर सङ्घर्षको विशाल पहाड उक्लनुपर्छ थाहै हुँदो रहेनछ म एउटा चेली मेरो आफ्नो पीडा छ मेरो आफ्नो दुःख छ सानोमा बुबा क्यान्सर लागेर बितेपछि परिवारमा आएको लथालिङ्ग र विचलनले
एउटा चेलीको जिन्दगीलाई कहाँबाट कहाँ पुर्याउँछ। म सुनाउँछु डियर कल्याण तपाईँलाई, तपाईँले भनेअनुसार प्रमाणका लागि साराका सारा फोटोहरू पठाएकी छु। तपाईँले मागेका सबै कुराहरू मैले पठाएकी छु। म्यासेन्जरबाट सम्पर्क भएपछि तपाईँले भनेका कुराहरू सबै समावेश गरेकी छु। आशा छ एक दिन तपाईँको आवाजबाट म बोलिरहेकी हुनेछु, मेरो पीडा सबैले सुनिरहेका हुनेछन् र जिन्दगीको एउटा शिक्षा, जिन्दगीको एउटा पाठ मेरो जिन्दगीले पनि कसैलाई सिकाउनेछ। त्यति मात्र भए पनि एउटा धर्म सम्झेर मैले आफ्नो कथा लेखिरहेकी छु तपाईँलाई। यसरी म गाउँमा आएपछि म गाउँमै बस्न थालेँ। आमाले पिर गर्नुहुन्थ्यो, हाम्रो ससाना भाइहरू थिए। बिस्तारै बिस्तारै भाउजूले होटल बेच्ने कुरा गर्नुभयो। आमालाई दाइको छोरीको माया लाग्थ्यो। उहाँ छोरी जन्मिएपछि ट्रिपर चलाउन छोडेर उहाँ विदेशिनु भएको थियो। भाउजूले होटल बेच्ने कुरा सुनेपछि आमा नातिनीलाई भेट्न जानुभयो। गाउँबाट तरकारीहरू टन्न लगेर जानुभयो र भाउजूले त्यही तरकारी रहुन्जेलसम्म आमालाई खुवाउनु भयो। त्यसपछि आमा फर्कनु भयो। र त्यति बेला म अफिसमा काम गर्छु भनेर जानुहुन्थ्यो रे भाउजू, तर उहाँले अरूको रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ, पछि थाहा भयो। र त्यही बिचमा आमा आउन साथ भाउजूले आफ्नो होटेल बेच्नुभयो र डेढामा बस्न थाल्नुभयो। दाइले पैसा पठाउनुहुन्थ्यो उताबाट दुःख गरेर, पसिना चुहाएर। यता स्वतन्त्र भएकी भाउजूले बोयफ्रेन्ड बनाउनु भयो। म यता गाउँमा आएर पढ्न सुरु गरेँ। पढ्ने मन एकदमै लाग्थ्यो डियर कल्याण। फलानाको छोरी त डक्टर भई, फलानाको छोरी त इन्जिनियर भई, फलानाको छोरी त वकिल भई भनेको सुन्दा छाती फुलेर आउँथ्यो। म पनि एक दिन कसो नबनौँला जस्तो लाग्थ्यो, तर परिस्थिति सोचे जस्तो थिएन। पढ्न एकदमै मन लागेर पनि पढ्न नसक्ने अवस्थामा थिएँ म। घर आर्थिक स्थिति डामाडोल भएको थियो, तर पनि स्कुलमा मेहनती छात्राको रूपमा सरहरूले मलाई माया गर्नुहुन्थ्यो। त्यही क्रममा एकदिन आमाले मेरो स्कुलको हेड सर, उहाँको थर गिरी हो, सबैले गिरी सर भन्थे, सायद सबैले चिन्छन् होला अहिले पनि, उहाँले एकदिन आमालाई भन्नुभएछ, मलाई एउटा खबर आएको छ, काठमाडौँमा एउटा घर छ, त्यहाँ गएर काम गरिदिने, भाँडा माझ्ने र पढ्न पनि दिन्छन् भनेको सुनेको छु, तर आफै कुरा गर्नुपर्छ, अरू कुरा राम्रो लाग्छ भने उसलाई पठाइदिए हुन्छ। आखिर पढ्नको लागि त मेहनत गर्नै पर्छ भनेपछि आमाले मसँग आएर रुँदै कुरा गर्नुभयो। तँलाई पठाउने मन छैन छोरी, तर घरको स्थिति तँलाई थाहै छ, जानु मन गर्छस् भने जा भन्नुभयो। त्यो दिन रातभरि सोचे। त्यो उमेरमा त्यति ठुलो निर्णय लिन कठिन हुन्थ्यो। र अर्को दिन बिहान आँखा मिच्दै आमासँग छेउमा गएर बसे। बिदाको दिन थियो। आमालाई भने, आमा तपाईँ र हेडसर जाने भए म पनि जान्छु भनेर मैले भने। त्यसपछि आमाले गिरी सरसँग गएर कुरा गर्नुभएछ। हुन्छ, मेरो पनि काठमाडौँमा काम छ, म पनि गइदिउँला भन्नुभयो गिरी सरले। त्यसपछि आमा म हेडसर सँगै काठमाडौँ आएँ। र त्यो दिन हेडसर फर्किनु भयो। बाँकी कुरा तिमीहरू गर, मैले त ठाउँ मात्र देखाइदिएको हो, पछि मलाई केही भन्न पाउँदैनौ, मन नलाग्यो भने भोलि नै गाउँ फर्किनु, गिरी सरले यही भनेर फर्कनु भयो। त्यो दिन राति आमा र म त्यही जुन घरमा म काम गर्ने भनेर गएको थिएँ त्यसको एउटा कोठामा सुत्यौँ। राति आमा रुनु भयो, हृदय भन्नुभयो, छोरी बुबा बित्नु भयो, जेठो छोरा र बुहारीबाट केही आउँदैन, भाइहरू सानै छन्,
तेरो पढ्ने इच्छा थियो तर मैले पढाउन सकेन भनेर आमा धुरु धुरु रुनुभयो। त्यस्तो कठिन परिस्थितिमा म गाउँ फर्कने कुरै थिएन। मैले आमालाई सम्झाएँ। त्यति सानो उमेरमा सम्झाउन त के सकिन्थ्यो र, तर कोसिस गरे टेर्का ल्याउन। अर्को दिन आमा फर्कनु भयो। आमा फर्कने बेला धोतीको सक्कोले आँसु पुस्दै घरबाट निस्केको अझै पनि याद आउँछ। गरिबका जिन्दगीहरू, गरिबका दुःखहरू, गरिबका पीडाहरू बाँडेर बाँड्न सकिँदैन रहेछ। गरिबीले मान्छेलाई कसरी गाँच्दै लान्छ, गरिबीले मान्छेलाई कसरी पछाड्दै लान्छ र गरिबीबाट उठ्ने चेष्टामा मान्छेले कति ठुलो सङ्घर्ष गर्छ म आज सुनाउन चाहन्छु। अर्को दिन आमा रुँदै जानुभयो। मलाई जहाँ लगिएको थियो त्यो घर चाबेलको केल टावरको भित्रपट्टि थियो, शेर्पाको घर थियो। आमा गइसकेपछि अर्को दिन शेर्पा दाईले भन्नुभयो, हामीले त बच्चा हेर्न बोलाएको, महिनाको एक जोड लुगा दिन्छौँ, महिनाको 500 दिन्छौँ नानी, तर पढ्न त मिल्दैन, दुईवटा बच्चा छन्, कसले हेर्छ? तिमीलाई मन लाग्दैन भने तिमी काम नगर, हामी पढाउन सक्दैनौँ भन्नुभयो। दुईवटा सानै छोरीहरू थिए, तिनीहरू हेर्ने काम गर्नु पर्ने भयो। रुँदै गएकी आमालाई सम्झेँ। त्यसपछि मैले गाउँ फर्कु, भाइहरूलाई राम्रोसँग खान पुग्ने अवस्था छैन गाउँको। भाइहरू आफ्नो व्यवहार गर्दै निस्किसके घरबाट। आमालाई चाडबाडमा दुई चारवटा लुगा र केही खानेकुरा बोकेर ल्याउने बाहेक दाईहरूबाट केही पनि हुँदैन थियो। आमाको सङ्घर्ष कठिन थियो टेर्का ल्याउन। त्यस्तो ठाउँमा म थपिनु भनेको गाह्रो हुन्छ भनेर म हिँड्नै सकिनँ। पटक पटक त्यो घरबाट निस्कने कोसिस गरे तर आमाले भनेको शब्दले म टक्क रोकिए। मेरो जिन्दगीमा लगाम लाग्यो टेर्का ल्याउन। मैले पढ्न नपाउने भए। रुन्थे, छटपटिन्थे, बरबराउँथे। कहिलेकाहीँ काम गर्ने घरको त्यही शेर्पा दाईको छोरीहरूलाई स्कुल पुर्याउन जाँदा स्कुल बसमा ड्रेस लगाएका म जस्ता केटीहरू देखेर म भक्कानिन्थे। कति पटक चाबेल चोकमा बसेर रोएकी छु। कहाँ जाउँ, के गरौँ? उमेर पनि पाएको छैन, सबै कुरा बुझ्न सकेकी छैन। तर मैले सब चुपचाप सधैँ गए। गरिबीको कारणले सब चिजमा लगाम लाग्यो टेर्का ल्याउन र म त्यहाँ बस्थेँ। बस्नै पर्ने बाध्यता थियो। त्यहाँ बिहान दुध आउँथ्यो, दुध लिएर आउँथ्यो गाईको दुध। र सधैँ सधैँ घरको भाउजू उठेर ढोका खोल्नुहुन्थ्यो। एकजना पातले पातले केटाले दुध ल्याउँथ्यो। एक दिन मैले 6 बजे उसले बेल थिचेपछि गएर ढोका खोले। बिहानै उसले मलाई देख्यो, पातलो थियो, बोल्दैन थियो, दुध छोडेर गए। र अर्को पटक ऊ 6 बजे आउन थाल्यो। एक दिन त्यो घरकी मेरो मालिकनीले भन्नुभयो, यो सधैँ सधैँ ढिला आउँथ्यो, अचेल त ठ्याक्कै 6 बजे आउँछ नि भन्नुभयो। म केही बोलिनँ। उसले दुध दिन्थ्यो, जान्थ्यो। म ढोका खोल्थेँ। नाम कुमार रिजाल हो उसको, उसको घर झापा हो। आफ्नै आमाको बहिनीको घरमा बस्थ्यो हो। उनीहरूले गाई पालेका रहेछन्, 12-13 काँडा घारीमा। गाईको फार्मसँगै घर थियो, त्यही घरमा बस्दा रहेछन्। ऊ पनि त्यहाँ सघाउँदो रहेछ। उसले हरेक दिन दुध ल्याउँथ्यो, लिएर जान्थ्यो। केही त बोल्नु नि, के छ हालखबर त भन्नु नि जस्तो लाग्थ्यो, तर भन्दैनथ्यो। 1 वर्ष बित्यो टेर्का ल्याउन। उसले केही भनेन। दुध ल्याउँथ्यो, छोडेर जान्थ्यो। मलाई टुलु टुलु हेर्थ्यो, बोल्न खोजे जस्तो गर्थ्यो, बोल्दैनथ्यो। मैले केही बुझेकै थिएन। म सुनाउँछु। जब मैले उसको हेराएर उसको कुरा बुझ्दै गएँ,
तब जिन्दगानीले कसरी बाटो परिवर्तन गर्यो। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोल्ने। डियर कल्याण, जिन्दगानीका भग्नावशेषहरूबाट, जिन्दगानीका छाया र दर्पण छायाहरूबाट कहिले पनि सचित्रको चित्रण हुँदो रहेनछ। यी सब कतै सपनामा हिँडिरहेका जस्ता तिरिमिरी गर्ने झझल्कोहरू, सम्झनाहरू, मनमा आएर हराउने यादहरू, मनमा आएर कतै बिलाउने सम्झनाहरू, साराका सारा कुरा हृदयभित्र छोडेर मेरो जीवनको बालापनलाई मैले त्यसरी बिताएँ। जाडोको दिनहरूमा असाध्यै गाह्रो हुन्थ्यो डियर कल्याण, बिहानै उठेर भाँडा माझ्नुपर्ने, ससाना बच्चाहरूलाई तयार गरेर स्कुल लानुपर्ने, आएपछिको काम त्यत्तिकै हुन्थ्यो। त्यो शेर्पा दाईले बिजनेस गर्नुहुन्थ्यो, कसैले भन्थे यार्सा गुम्बाको व्यापार छ अरे, कसैले भन्थे सुन चाँदीको व्यापार छ अरे, तर वास्तविकता के थियो थाहा छैन। कहिलेकाहीँ ट्राभल एजेन्सीतिर गएको पनि देख्थेँ, मैले सुन्थेँ, त्यो बाहेक अरू केही पनि थाहा थिएन। र हरेक महिना 500 रुपियाँ दिनुहुन्थ्यो उहाँले, बोलेको वचन र इमान्दारितामा चुक्नु हुँदैन थियो। सायद यो शेर्पा जातिहरूको धर्म नै हो जस्तो लाग्छ मलाई। मैले हरेक महिना 500 रुपियाँ आमालाई पठाइदिन्थेँ, एक पैसा राख्दैनथे। महिनामा लुगाहरू पनि दिनुहुन्थ्यो, ढाँटेको होइन, आफूले गर्ने काम कर्तव्य बोलेको कुरा सबै गर्नुहुन्थ्यो। तर काम चाहिँ गाह्रै थियो, गाह्रो हुने नै भयो। पढ्न नपाएर रातभरि रोएर आँखाहरू सुन्निन्थे डियर कल्याण। स्कुल जान पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो, कहाँ जाउँ, कसलाई सुनाऊ, कहाँ छ मेरो दुःख बुझिदिने ठाउँ, म त्यही परिकल्पना गरिरहन्थेँ, म त्यही सोच्थेँ। जब महिना बित्थ्यो आमा लिन आउनुहुन्थ्यो, 500 रुपियाँ दिएर पठाउँथे, छोरी तिमीलाई पैसा चाहिँदैन भन्नुहुन्थ्यो, मलाई किन चाहिन्छ, लाउन खान पाएकै छु, तपाईँ चलाउनुहोस् आमा भनेर दिन्थे। दिनहरू बित्दै गए, हप्ता महिनामा महिना वर्षमा परिणत भयो। एक वर्षपछि बल्ल कुमार बोल्यो एक दिन, उसले भन्यो तिम्रो नाम के हो भनेर सुटुक्क सोध्यो। मैले ढाँटेर सपना भनिदिएँ, म भोलि पनि 6 बजे आउँछु भने, हस् भने। अर्को दिन 6 बजे आयो, ऊ 6 बजे सधैँ आउँथ्यो, मैले अघि नै अवगत गराएँ। मेरो घरको साउनीले पहिला 8 बजे 9 बजे आउने, अहिले त 6 बजे आउँछ भनेर छक्क पर्नुहुन्थ्यो। एक वर्षदेखि ऊ मलाई हेर्नको लागि 6 बजे नै आएको रहेछ, पछि थाहा भयो। एक दिन उसले मलाई कतिखेर फुर्सद हुन्छ भने, धेरै बोल्दैनथ्यो, मैले भने 3-4 बजीतिर फुर्सद हुन्छ, चाबेलमा भेट्न आउनु मिल्छ भनेर सोध्यो। मैले हुन्छ भने, ऊ फेरि अर्को दिन 6 बजे आयो र चाबेलको फलानु ठाउँ आऊ भनेर उसले एड्रेस दियो, भोलि आउन सक्छौ भने। मैले हुन्छ भने, विक्रम सम्म 2066 सालको भदौको महिना, दिन पनि याद छ डियर कल्याण, आइतबारको दिन थियो, असाध्यै ठुलो पानी परेको थियो। पानी छल्दै पुरानो छाता बोकेर म चाबेल चोकमा गएँ उसले भनेको ठाउँमा। ऊ आइपुग्यो, उसले पनि छाता बोकेको थियो, पुरानो छाता, हामी दुवैको छाता पुरानो थियो। छाताबाट हाम्रो परिचय खुल्थ्यो कि हामी एउटै दुःख र पृष्ठभूमिबाट अगाडि बढिरहेका छौँ भन्ने कुरा छाताले बोलिरहेको थियो। थत्रो फाटेको छाता थियो दुवैको। त्यसपछि हामी छेउको चिया पसलमा गएर चिया खायौँ, परिचय भयो। कुमारले भन्यो तिमीलाई 1 वर्षदेखि बोल्ने कोसिस गरेको थिएँ तर बोल्नै सकिन भने, अनुहार रातो बनायो, लाज माने। मैले पनि बोल्न त खोजेकी थिएँ तर कसरी बोल्ने
मलाई पनि गाह्रो भयो भनेर मैले लाज माने। त्यसपछि हामी बिस्तारै खुल्दै गयौँ। दुध दिने बाहनामा उसको र मेरो बीचमा कुरा हुँदै जान्थ्यो। एक दिन मैले भने मलाई त मन्दिर जान मन लागेको छ। उसले भने दक्षिणकाली जाने हो। मैले हुन्छ भने म आज सोध्छु भने मेरो साउनीलाई सोधेँ मलाई दक्षिणकाली जान मन लाग्यो भनेर। जाँदा हुन्छ नि भनेर उहाँले अनुमति दिएपछि अर्को दिन मैले उसलाई भने दुध दिन आउने बेला भोलि जाउँ है भनेर टाइम मिलाए। ऊ त्यहीँ चाबे हिलमा आइपुग्यो। हामी दक्षिणकाली गयौँ। दक्षिणकाली पुगेपछि भाकल गर्नुपर्छ भनेर भाकल गर्यौँ। काम गर्ने केटी म काम गरिरहेको ठाउँबाट भाकल गरिसकेपछि भेटघाट बढ्दै गएपछि कुमारले मलाई माया गर्दै गयो। मैले पनि उसलाई आफ्नो बनाउँदै गए। उपाय केही थिएन। त्यसपछि उसले एक दिन भागेर जाउँ भने र उसले मलाई भगाएर लग्यो। मलाई राम्रोसँग याद छ बेलुका आएको थियो ऊ मलाई लिन। त्यसपछि उसले मलाई काँडाघारीको आफ्नो सानी आमाको घरमा लग्यो। म बाहिर बसेँ। अँध्यारो थियो। काँडाघारीको छेउमा डाँडो जस्तो थियो। ऊ भित्र गयो। करिब 15 मिनटपछि ऊ मलाई लिन आयो। घरमा सानी आमा सानो बुबा हुनुहुन्थ्यो। गाईहरू थुप्रै रहेछन्। 14-15 गाईहरू थिए। त्यही गाईको दुध बेचेर उहाँहरूले आफ्नो व्यवसाय चलाइरहनु भएको थियो। भित्र लगिसकेपछि सानी आमाले सोध्नुभयो, परिचय माग्नुभयो। मैले सबै कुरा भने। राम्रो थियो। कुमारले एकदमै माया गर्थ्यो मलाई। मैले अघि नै अवगत गराएँ उसको घर झापा थियो। झापाको माईघाट भन्ने ठाउँमा थियो। सानोमा घरमा बुबा बित्नु भएको रहेछ। आमा घरमा हुनुहुँदो रहेछ। खेती किसानी चल्दो रहेछ। मकै धान तरकारी फल्ने। कुमार जेठो छोरा, एउटा भाइ, एउटा दिदी अनि एउटी बहिनी, चारजना दाजुभाइ, दिदी बहिनी मिलाएर चारजना। सबै कुरा बिस्तारै थाहा हुँदै गयो। त्यहाँ गएपछि मैले त्यही गाईहरूलाई स्याहार्न थालेँ। काम त गर्नै पर्यो। हाम्रो काम देखेर सानो बुबा सानी आमा खुसी हुनुहुन्थ्यो। उहाँहरूलाई अलिकति राहत मिलेको थियो। त्यही सालको असोजमा सिन्दूर पोते भयो। हाम्रो गुहेश्वरी मन्दिरमा गएर बिहे गरेको 3 महिनापछि हामी झापा गयौँ। झापाको उसको गाउँमा काठको घर रहेछ। टाँडे घर भन्दा रहेछन्। घरको स्थिति नाजुक थियो। मेरो माइती भन्दा पनि गरिबी देखेँ मैले त्यहाँ। त्यहाँ 3 महिना बसेँ हामी। त्यहाँ 3 महिना बस्दा उसको आमाले छोएको खानु हुँदो रहेनछ। उहाँले एउटा धर्म मान्नु हुँदो रहेछ। त्यो धर्ममा चोखो खानुपर्ने भएकोले उहाँले कसैले छोएको खानु हुँदैन थियो। मैले पनि छोएको खानु हुँदैन थियो। 3 महिना बस्दा मैले थाहा पाएको। त्यसपछि म त्यहाँ 3 महिना बसेर कुमारसँग फर्केँ। फर्कने बेला म प्रेग्नेन्ट भएकी थिएँ। मैले प्रेग्नेन्ट भएको कुरा कुमारलाई सुनाए। उसले घरमा सुनाए। त्यसपछि हामी काठमाडौँ फर्क्यौँ। काठमाडौँमा फेरि त्यही काम गर्न थाल्यो उसले। दुध लगेर बेच्ने, सानी आमाको घरमा बस्ने। बच्चा पेटमा बढ्दै गयो। मैले पनि काम गर्थेँ। बच्चा 8 महिनाको हुँदा आमा बिरामी हुनुभयो। आमा बिरामी भएपछि म पनि उतै गएँ। घरमा गएपछि त्यति बेला आमाले भन्नुभयो, तिमीले नै पकाऊ भन्नुभयो। मैले खाना पकाउँथेँ। मेहनत गरेर पकाउँथेँ। प्रेमले पकाउँथेँ। पहिला नखाने आमाले खानुभयो बिरामी भएपछि। पहिला पानी पनि खानु हुँदैन थियो। पछि खानुभयो। कुमारले माया गर्थ्यो, स्नेह देखाउँथ्यो, आफ्नो उठान्थ्यो।
पढ्न नभएको दुःख र आफ्नो घरको गरिबी भए पनि केटाले माया गरेपछि सबै कुरा बिर्सदो रहेछ। म खुसी थिएँ ढेरका लाम, असाध्यै खुसी थिएँ। पेटको बच्चा बढ्दै गएपछि विक्रम सम्म 2067 सालको असोज 17 गते दमकको लाइफ लाइन हस्पिटलमा छोरी जन्मी। छोरी जन्मेकोमा सबैजना खुसी भए, तर आमालाई कसैले कुरा सुनाइदिएछन् छोरी पो पाएछ त छोरा पो पाउनुपर्ने भनेर। मेरो सासु आमालाई त्योसँग हामीलाई सरोकार थिएन। ढेर कल्याण कुमार र म सानी छोरी बोकेर हस्पिटलबाट निस्क्यौँ। त्यो खुसी, त्यो उन्माद, त्यो रहर, त्यो हाँसो कसरी जीवनका सङ्घर्षका जाँतोहरूमा पिनिँदै जान्छन्, कसरी सङ्घर्षले जिन्दगानीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। आज दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, खुसीका दिनहरूमा हाँस्दा, खुसीका दिनहरूमा रमाउँदा, खुसीका दिनहरूमा उन्माद बनेर हृदयका चोटहरू पीडाहरू पोखिरहँदा जीवनले कहिलेकाहीँ घाट फेर्दो रहेछ, जीवनले कहिलेकाहीँ बाटो बदल्दो रहेछ। यसरी अपरेसन गरेर छोरीलाई जन्म दिए कि म जन्मदा छोरीलाई जन्डिस भएको थियो र त्यति बेला 3 दिन फेरि हस्पिटलमा बस्नुपर्ने भएको थियो। डाक्टरले फर्कने बेला भनेको थियो धेरै तातो ठाउँमा नबस्नु, खाना बनाउँदा आगोमा नबस्नु, आगोको छेउमा नबस्नु भनेर भनेको थियो। त्यसपछि हस्पिटलबाट छोरी लगेर हामीले आमाको काखमा राखिदियौँ, सासु आमाको काखमा। तर आमाले काखमा राखिदिएको बच्चालाई हातले सम्हाल्नु भएन। म केही बोलिनँ। एकछिनपछि मैले आफै बच्चा बोकेर आफू सुत्ने कोठातिर लागेँ। किन त्यसो गरेको होला भनेर मनमा लागिरह्यो। दसैँको बेला थियो, आमाजु दिदीको बुढा पनि आउनुभएको थियो। त्यति बेलासम्म कुमारले धेरै माया गर्थ्यो, ढाँटे कि होइन। त्यो बिचमा न्वारन सकियो, दसैँको टिका सकियो। टिका सकिएपछि सासुआमा माइती जानुभयो। घरमा कुमार र छोरी अनि म मात्र थियो। त्यो दिन झापाको त्यो गाउँदेखि तल मेला लाग्दो रहेछ। कुमार मेलामा गयो, राति आएन। डाक्टरले चुलोमा नबस्नु भनेको थियो, तर नानीलाई खुवाउनै पर्यो। मैले भने राति किन आउनु भएन। ऊ रिसाएर भने म विदेश जाने तर्खर गर्दैछु। उसले त्यही भन्यो र त्यति बेला उसले त्यहीँ बसेर पासपोर्ट बनायो र ऊ विदेश जाने तर्खरमा अगाडि बढ्दै गयो। नभन्दै छोरी जन्मेको 3 महिनापछि ऊ कतार उड्यो। म त्यहीँ बसे बस्ने नै भए। उडेपछि उसले पैसा पठाउँथ्यो। त्यति बेला नागरिकता थिएन मेरो। आमाले नागरिकता बनाइदिन्छु भन्नुभएको थियो। आमाको नामबाट नागरिकता लिने कुरा गरिरहेकी थिएँ मैले, र उसले पैसा मेरो नागरिकता नभएको कारणले आमालाई पठाउँथ्यो। 20,000 पठाउँदा आमाले 1,000 रुपियाँ दिनुहुन्थ्यो, 10,000 पठाउँदा आमाले 500 रुपियाँ दिनुहुन्थ्यो। छोरी सानी थिए, लाउनु पर्यो, खानु पर्यो। 500 रुपियाँले कसरी पुग्छ ढेर कल्याण? 1 महिनासम्म पैसा पुगेन। त्यसपछि मैले आमालाई सोधेँ, आमा गाउँमा घाँस काट्ने र धान काट्ने सिजनमा त मान्छेहरूले काम पाउँदा रहेछन्, म धान काट्न जान्छु भने।
बिहानै छोरीलाई घरमा छोडेर धान काट्न जान्थे, बेलुका पैसा बुझेर ल्याउँथे। यसरी मैले आफ्नो लागि खर्च चलाउँदै गएँ, समय बित्दै गए। म काममा जाँदा, म अरूको घरमा गएर काम गरिदिँदा मान्छेहरूले अनेक कुरा गर्न थालिसकेका रहेछन्। त्यो कुरा कुमारसम्म पुगेछ। कुमारले कहिलेकाहीँ फोनमा भन्थ्यो कहीँ जानु पर्दैन भनेर। मैले भन्थेँ 500 रुपियाँले कसरी पुग्छ? आमाले तपाईँले 20,000 पठाउँदा 1,000 रुपियाँ दिनुहुन्छ। छोरी छे, कहिलेकाहीँ उसलाई खुवाउन मन लाग्छ, कहिलेकाहीँ उसलाई आफ्नो आमा हुँ किनिदिन मन लाग्छ। म के लगाउँ, म के खाउँ तपाईँको लागि भनेको होइन। मैले आफैले सानो तिनो काम गरेँ भने त केही हुन्छ नि, मैले यही भने फोनमा। तर कुमारले भन्यो मैले त अरू कुरा सुन्दैछु। म छक्क परेँ, कहाँ जाउँ के गरौँ जस्तो भइरहे। समय बित्दै गयो, फोनमा अनेक प्रश्न गर्थ्यो कुमारले, मलाई जवाब दिन सकस हुन्थ्यो, कहिलेकाहीँ रुँदै फोन राखिदिन्थे। तर उस बिस्तारै बिस्तारै ऊ परिवर्तन हुँदै गए। घरको खरको छानो टिनले छाइयो उसैको पैसाले, घरको वरपरको आँगन राम्रो भयो उसैको पैसाले, म त्यसमा खुसी नै थिएँ। ऊ गएको 2 वर्षपछि कुमार आयो, 2 महिनाको बिदामा आउँछु भनेर आएको थियो। सुरुमा त माया गरे, तर पछि कसैले कुरा लगाइदिएपछि नानी छोडेर किन हिँडेको भनेर मसँग जङ्गिन थाले। तँ त कता कता जान्थिस् रे भनेर भन्न थाले। मैले अनुरोध गरे, म कहीँ जाँदैन थिएँ, यही गाउँ वरपरको काममा जान्थेँ म। मैले यही भने, शङ्काले लङ्का डढाउँछ भने जस्तो। उसको ममाथि शङ्का बढ्दै गए। त्यति बेलासम्म मेरो कुनै कमजोरी थिएन ढेरका ल्याउन। कमजोरीका दिनहरू सुरु भए भने म दिल खोलेर भन्छु, त्यति बेलासम्म मैले केही बिगारेको थिएन। 2 महिनासम्म बिदामा आएको रिसाएर 1 महिनामै फर्कियो। फोनमा झगडा गर्ने, कराउने गर्न थाल्यो। त्यसपछि मैले एक दिन भने त्यस्तो छ भने नेपाल आए भइहाल्यो नि, त्यति पैसा त तपाईँले नेपालमा पनि कमाउन सक्नुहुन्छ। छोरी ठुली भयो भने यसलाई बोर्डिङमा राखेर म पनि काम गर्न सक्छु भने। 1 वर्षपछि नेपाल फर्किएपछि घरमा बस्ने वातावरण भएन डियरका ल्याउन। त्यसपछि हामी काठमाडौँ आयौँ। काठमाडौँको भक्तपुरको लोकन्थलीमा उसको सानी आमाको दाईको घर थियो, अर्थात् सानी आमाको श्रीमानको दाईको घर थियो। काठमाडौँको रैथाने उहाँहरू, उहाँहरूको घरमै ग्रिल उद्योग थियो, ठुलो उद्योग। कुमारले त्यही काम गर्न थाले, म पनि त्यही घरको साउ साउनीको लुगा धुने, खाना बनाइदिने गर्थे। नानीलाई स्कुल पुऱ्याएर आएपछि काम गर्थे र नानीलाई लिएर म आफ्नो कोठामा छिर्थे। सानो कोठा थियो, सानो संसार थियो, सबै राम्रो थियो। र त्यसपछि मेरो पेटमा बच्चा आयो। फेरि बच्चा आएपछि मैले कुमारलाई भने अब के गरौँ भनेर। उसले बच्चा पाउने भने, मैले भने हामी गरिब छौँ, यो छोरीलाई त राम्रोसँग खाना दिएका छैनौँ, यसले लाउन पाएन, खान पाएन, भोलि म जस्तै पढ्न नपाएर कतै कहीँ काम गरेर भौतारिएर रुन्छ कि, पिर लाग्छ मलाई। यही छोरीलाई हुर्काउँ, यही छोरीलाई पढाउँ। अहिलेको समयमा छोरा छोरी एउटै हो, फेरि छोरा नै हुन्छ भन्ने के ग्यारेन्टी छ? उसले पहिला हुन्छ भने, तर पछि आमासँग कुरा भयो होला, कोसँग कुरा भयो होला, उसले मन बदल्यो। त्यति बेला मैले औषधि खाइसकेकी थिएँ, मेरो गर्भ तुइयो ढेरका ल्याउन। त्यसपछि ऊ रिसायो, धेरै रिसायो मसँग। मैले भने मेरो गल्ती के छ? मेरो गल्ती छ भने भन्दा हुन्छ, बिना गल्ती मसँग किन रिसाउने भनेर मैले सम्झाएँ।
त्यति माया गर्ने कुमार परिवर्तन हुँदै गयो। ग्रिलमा काम गर्दा गर्दै कोठामा आउनुपर्ने ऊ बाहिर जान्थ्यो, कता जान्थ्यो, के गर्थ्यो थाहा हुँदैनथ्यो। कहिलेकाहीँ राति अभिएर आउँथ्यो, छोरीलाई लिएर म सुतेकी हुन्थेँ। आउँदा खाना बनाएनस् भनेर उल्टा गाली गर्थ्यो, मिठो भएन भन्थ्यो, बहाना झिक्थ्यो। एक दिन सहनु, दुई दिन सहनु, तिन दिन सहनु, डेयर कल्याण सहनशीलताले पराकाष्ठा नाग्दै गयो। जिन्दगानीका बोझहरू, जिन्दगानीका पीडाका पहाडहरू टाउको माथि बजारिए जस्तो हुन्थ्यो। आमासँगको सम्पर्क कम भइसकेको थियो। कुमारसँग बिहे भएपछि सासु आमालाई रिजाउनु पर्छ भनेर म त्यतातिर बढी आकर्षित हुन्थेँ, तर सोचे जस्तो हुँदो रहेनछ जिन्दगानी। म सुनाउँछु डियर कल्याण मेरो दुःखको कहानी, मेरो पीडाको कहानी, मेरो सङ्घर्षको कहानी म आज तपाईँलाई सुनाउन चाहन्छु। र त्यसपछि झगडा पर्यो, झगडा पर्दै गए। एक दिन उसले के भन्यो थाहा छैन, उसको आमासँग के कुरा भयो थाहा छैन। एक दिन ऊ मसँग आएर झगडा गर्यो र भन्यो, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भन्यो। मलाई साह्रै रिस उठ्यो। मैले साराका सारा कहानीहरू उसलाई सुनाउँदा पनि उसको मन बुझेन। त्यसपछि उसले छोरीलाई सोध्यो, छोरी तिमी बाबासँग जाने कि आमासँग? सानो छोरीले बाबासँग भने। त्यसपछि उसले छोरी बोकेर भने, अबदेखि तेरो र मेरो कुनै सम्बन्ध छैन भनेर निस्क्यो। म भुइँमा थुचुक्क बसेर रोएँ। बाटो थिएन, विवाहदार्ता थिएन, यताबाट नागरिकता नबनेपछि आमाले अविवाहित भनेर गाउँका राजनीतिक गर्ने मान्छे टाठा बाठाहरूसँग कुरा गरेर मेरो नागरिकता बनाइदिनु भएको थियो। मैले आमालाई रुँदै फोन गरेँ र सोधेँ, आमा मेरो नागरिकता बन्यो? आमाले भन्नुभयो बन्यो। म त्यहाँबाट गाउँ गएँ, आमालाई केही भनिन, नागरिकता बोकेर ल्याएँ। मैले डेडामा रहेका सामानहरू बेचेँ र त्यही दाई भाउजूकोमा गएर बसेँ, जुन भाउजूले मलाई पिटेकी थिइन्। ती भाउजू आफ्नो बोयफ्रेन्डसँग भागिसकेकी थिइन्, दाईको सारा पैसा लिएर, विदेशबाट पठाएको पैसा। र दाईले सिन्धुपाल्चोकी माझी थर्की छोरी बिहे गर्नुभएको थियो। मैले आफ्ना दुःख बिसाएपछि दाईले आइजन त भन्नुभयो। त्यहाँ केही दिन बसे। दाई विदेशबाट फर्केर फेरि त्यही बालुवा बोक्ने ट्रक चलाउनुहुन्थ्यो। आमाले नागरिकता बनाइदिएकोले मैले पासपोर्ट बनाउने विचार गरेँ। मैले सोचेँ, म अब सङ्घर्षको मैदानमा उत्रनुपर्छ, छोरीलाई पढाउनु छ। मैले पढ्न सकिनँ, गाउँमा आमा रोगी हुँदैछ, दाईहरूको आफ्नो आफ्नो व्यवहार छ, सब चिज लतालिङ्ग छ, छोरी र आमाको लागि बाँच्नुपर्छ सोचे डियर कल्याण। र त्यसपछि मैले पासपोर्ट बनाएँ र मैले सोचेँ, म पनि विदेश जान्छु। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो जिन्दगानीको कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ उदासीभित्र पनि बिरहका गीतहरूले डेडा जमाउँदा रहेछ। कहिलेकाहीँ खुसीयालीमा पनि जिन्दगानीका पीडाहरू उम्रिरहँदा रहेछन्। तिनै उम्रदै जाने पीडाहरू, तिनै बढ्दै जाने पीडाका घाउहरूलाई बिसाउने ठाउँ नहुँदा मन साँच्चिकै दुख्दो रहेछ। दुखेको मन बोकेर भौतारी रहने मनहरू, दुखेको मन लिएर भौतारी रहने तनहरू कसरी जीवनको जाल झेल र सङ्घर्षमा पर्छन् म सुनाउँछु।
छानोमा पढ्न सकिन ढेरकाले पढ्न नसकेपछि सबै कुरा अँध्यारो हुने नै भयो। अर्कोतिर कुमार छोरी लिएर हिँडिसकेपछि जीवनको सहारा केही भएन। दुई अक्षर सिक्दा सिक्दै पढ्ने रहर हुँदा हुँदै गरिबीले पढ्न दिएन, गरिबीले छेक्यो। अर्काको घरमा बसेर भाँडा माझे 500 रुपियाँमा। एउटा दुधवालासँग गएर विवाह गरे। मेरो लागि कुनै चलचित्रको हिरोभन्दा ठुलो थियो त्यो, मेरो धरातलको लागि। तर पछि उसैसँग नराम्रो हुँदै गएर ऊ छुटिएर गयो। पीडाका घाउहरू जति फुकाए पनि कम हुन्छन्। घाउमा मलम लगाउने चेष्टा गरे पनि घाउ चराइरहन्छ टेर्कले। त्यसपछि म विदेश उड्न थालेँ। एकजना राई थरको एजेन्ट हुनुहुन्थ्यो महिला, उहाँको छोरी मोडल हो, प्रख्यात मोडल हो। तपाईँलाई मैले नाम भनेकी छु, तपाईँले उहाँको नाम भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर मैले मोडलको नाम भनिदिएको छु। हो उहाँको आमा, उहाँले 45,000 चाहिन्छ भन्नुभयो, तर त्यो पैसा डुब्यो। मैले सोचेको थिएँ त्यति चर्चित मान्छेको आमाले त्यसो नगर्नु भए हुन्थ्यो जस्तो लाग्यो, तर त्यो पैसा डुब्यो किनकि बाँकी पैसा मैले दिन सकिनँ। त्यसपछि मैले दुबई अप्लाई गरेको थिएँ, त्यो कुरा बन्द भयो। त्यत्तिकैमा 72 साल लाग्यो ढेर्कले। 72 सालको वैशाखमा ऊ फेरि विदेश जान लागेकोले छोरी ल्याएर मेरो जिम्मा हालिदियो। 11 गतेको कुरा हो। 72 साल वैशाख 12 गते भूकम्प गयो। भूकम्पले तहस नहस भयो। हामी गरिब त सानो तिनो घरमा डेढामा बस्ने, हामीलाई केही भएन। त्यस्तो हुँदा कहिल्यै पनि फोन गरेन उसको उसले छोरीको लागि। अब मेरो अगाडि छोरीले पनि छ, आफूले खानु पर्यो। दाई भाउजूकोमा बसेर छोरीलाई स्कुल पुर्याउन जान्थे। कहाँ पैसा हुन्छ भनेर म ज्यामी काम गर्न थालेँ। त्यति बेला त्यही छेउ डेडामा बस्ने कुसुम भन्ने केटी थिए, उसले ज्यामी काम गर्थे। म ज्यामी काम गर्न थालेँ। एक डोको बालुवा बोक्दा 1200 रुपियाँ आउँथ्यो। दिनमा 50-60 डोका बोकिन्थ्यो टेर्कले। कहिलेकाहीँ 100 डोकासम्म बोकिन्थ्यो, कहिले 200, कहिलेकाहीँ 500-600सम्म पैसा लिएर आउँथे। त्यसपछि म कुसुम भन्ने केटीको डेढामा बसेँ। दाई भाउजूलाई पनि गाह्रो भए जस्तो लाग्यो। त्यसपछिका दिनहरूमा मलाई गाह्रो हुन थाल्यो। छोरीलाई होस्टेलमा राखेँ। गरिबले महँगो होस्टेलमा कहाँ राख्न सक्छन् र ढेर्कले। 10,000मा सबै कुरा हुने होस्टेलमा राखेँ। एक दिन मैले सम्झेँ यसरी मेरो जिन्दगानी चल्दैन, र त्यही साथीको लाही लाहीमा म बाग बजारमा डान्स सिक्न गएँ। सानैदेखि डान्समा रहर हुन्थ्यो, स्कुलमा नाच्थेँ पनि म सानोमा, घरमा पनि रेडियो बजेको बेला नाच्थेँ। 1 महिनामै सिकेँ। 2 महिनामा म डान्स पारमा छिरेँ ढेर्कले। जुन दिन डान्स पारमा छिरेँ त्यो दिन छोरी सम्झे, आमा सम्झे। डान्स पारको भित्र गए, साउले त भनेर बोल्यो, यहाँ त छोटो लुगा लगाउनु पर्छ भने। छोटो भन्दा छोटो लुगा लगायो अनि स्टेजमा गएर नाचे। यति छोटो लुगा लगाएकी थिए कि खाना हुने मान्छेहरू सिटी बजाएर म तल नाच्न थाले। त्यसपछि मेन साउले आएर भने, हो यस्तै गर्नुपर्छ, एकदम राम्रो काम। र उसले सम्झायो, ग्राहकहरूले बोलायो भने जाने, उनीहरूसँगै बस्ने,
अनि अर्डर गर्ने तिमीहरूले अर्डर गर्यो भने त्यसको पैसा तिमीहरूलाई पनि आउँछ मैले केही बुझ्नै सकिनँ अरे एक दिन डान्स गर्थे डान्स गरिसकेपछि तल झर्थे ग्राहकहरू अनेक अनेक हुन्थे रक्सीमा चुर भएका यता छम्थे उता छम्थे तिनीहरूसँग बसेर अर्डर गर्नुपर्थ्यो मैले त्यहाँ अलिकति पैसा कमाउन थालेँ धेर कल्याण समयले भाग्यले दुर्भाग्यले मेरो नियत बदल्यो छोरीलाई पढाउनु थियो गाउँमा आमा बिरामी हुँदै थिइन् आमालाई कसैले हेर्दैन थियो दुई चार पैसा भए पनि आमालाई पठाउनु पर्ने थियो डान्सर भइसकेपछि राम्रो लाउनै पर्यो अलिकति तडक भडक देखाउनै पर्यो डेढा त्यही कुसुमसँगै थियो र म त्यहाँ बिस्तारै बिस्तारै अभ्यस्त हुँदै गएँ अब म डान्स बारमा डान्स गर्ने केटी भेटेर कल्याण समाजले परिवेशले कामलाई सानो भन्नु हुँदैन थियो तर मेरो कामलाई मान्छेले राम्रो भने कि नराम्रो भने तर म मेरो बाटोबाट हिँडिरहे र त्यतिकैमा काम गर्दै जाँदा धेरै कुरा जानियो बुझियो पैसा कसरी कमाउनु पर्छ भन्ने कुराहरू पनि सिकियो नढाँटेर भन्छु ढेर कल्याण दिल खोलेर भन्छु तर खै कुन्नी किन हो त्यहाँ राम्रो लागेन एक दिन मेरो साथीले भने यो साउलाई चिन्ने अर्को साउले विराटनगरमा खोल्दैछ अरे त्यहाँ बोलाएको छ जाने हो भनेर सोधी मैले पैसा कति दिन्छ भनेर सोधेँ 25,000 दिन्छ अरे अरू पैसा त हामी कमाइहाल्छौँ टिप्स यताउता गरेर जाने भए जाउँ भने बस्नको लागि एउटा त्यही रेस्टुरेन्टको छेउमा एउटा फ्ल्याट लिइदिएको छ सबै केटीहरू त्यहीँ बस्ने रे एडभान्स पैसा दिन्छ भने जान्छु मेरो छोरीको हस्टेलको फी तिर्नु छ भने डेयर कल्याण मेरो डान्स मन पराएर होला ऊ त्यहाँ आइरहने भएर होला उसले 25,000 तुरन्त पठाइदियो त्यसमध्येमा 20,000 लगेर छोरीको हस्टेलमा जम्मा गरिदिए छोरी आए रोई छोरीलाई सुमसुमाए आँखा भर आँसु आयो छोरी लिएर आउने होस्टेलमा लिएर आउने होस्टेल इन्चार्जले भने किन रोए कि यहाँ त राम्रो छ रुनु पर्दैन भने तर म कहाँ गइरहेको छु म के गरिरहेकी छु त्यो छोरीको लागि म जिन्दगीलाई कहाँ पुर्याइरहेको छु त्यही सम्झेर रोएँ छोरीको निर्दोष अनुहारमा हेरेर यति रोएँ डियर कल्याण उसलाई अँगालो मारेर एकछिनपछि ऊ भित्र गई म रुँदै रुँदै निस्के छोरी मान्छेले दुःख पाएपछि पीडा पाएपछि कति नराम्रो ठाउँमा पनि पुग्नु पर्दो रहेछ भनेर सम्झेर रोए रुँदै रुँदै फर्के र अर्को दिन कलङ्की हुँदै नाइट बसमा मेरो साथी विराटनगर पुग्यो म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउँछु तपाईँलाई बस दिल खोलेर डियर कल्याण घामका झुल्काहरू रहरका आँगनमा झुल्कन नपाउँदै बादलले छेकेको सूर्यको अँध्यारोले जीवनलाई ढाक्दै गएको त्यो क्षण म आज झलझली सम्झन्छु यसरी म र साथी विराटनगर पुग्यौँ छोरीलाई त्यहीँबाट पैसा पठाइदिन्थे विराटनगरको पाञ्चली गीत गजल भन्ने विराट चोकमा रहेको विराटनगरमा पाञ्चली गीत गजल भन्ने विराट चोकमा रहेको एउटा रेस्टुरेन्ट थियो हो म त्यहीँ गएर काम गर्न थालेँ सायद विराटनगरमा
रहनु हुने सबैलाई थाहा छ होला। त्यो चलेको रेस्टुरेन्ट थियो, डान्स बार। म त्यहाँ काम गर्थे र महिनाको 10,000 पठाइदिन्थे। तर त्यहाँ काम गर्दा पनि हाम्रो सम्मान राम्रोसँग हुन सकेन। मन चाहन्थ्यो म कहीँ जाउँ, यस्तो चिजबाट निस्क्यौँ जस्तो लाग्थ्यो। त्यतिकैमा मैले एक दिन एकजना मानिस त्यो गजल रेस्टुरेन्टमा आयो। त्यतिकैमा एक दिन एकजना मान्छे त्यहाँ आयो। उसको नाम ललित थियो। उसको घर तनहुँको आम डाँडामा थियो, पोखराको लेक साइडमा ऱ्याफ्टिङ चलाउने ऊ। हेर्दा राम्रै थियो। ऊ 2-4 दिन काम विशेषले त्यहाँ आएको बेला मसँग फोन नम्बर माग्यो। दिउँ कि नदिउँ भाइ, दुनियाँले त लगेकै छन् मेरो फोन नम्बर अरूबाट मागेर। यसलाई दिँदा के फरक पर्छ भनेर मैले फोन दिएँ। ऊ पर्सिपल्ट पोखरा गयो। त्यसपछि त्यहाँबाट फोन हुन थाल्यो, कुरा हुँदै गयो। उसले आफूलाई अविवाहित छु भने, डियर कल्याण, जीवनमा सहारा चाहिएको मलाई। म एक्लो थिएँ, पढे लेखेकी थिइनँ, डान्स बारमा डान्स गर्ने केटी म। विराटनगर आएर अलिकति आफूलाई सुधारेको, अर्थात् त्यो दलदलबाट उम्केको अनुभव भइरहेको थियो। त्यही कुरा हुन्थ्यो ललितसँग। एक दिन उसले मलाई फोनमै प्रस्ताव राख्यो, मन पराउँछु भनेर। मैले भने, म छोरीकी आमा, विवाहित केटी, कसरी सम्भव हुन्छ? तर उसले सबै कुरा स्वीकार्छु भने कुरा हो। त्यतिकैमा म काठमाडौँ आएँ। म डान्स बारमा डान्स गर्ने केटी भएकोले होला केही मानिससँग चिन्जान पनि थियो। मलाई एउटा सर्ट मुभीमा खेल्ने भनेर अफर आयो, मेरी आमा भन्ने मुभी। मैले फेसबुक वालमा राखेकी छु डियर कल्याण, युट्युबमा राखेको थियो तर कपिराइट्सको कारण के को कारणले युट्युबबाट अहिले हटेको छ। त्यसमा खेले, त्यो खेलिसकेपछि ललितलाई पठाइदिए। ऊ खुसी भयो, उसले पोखरा बोलायो। जाउँ कि नजाउँ भयो। एक मनले सोचे, मेरो सहारा को छ र? अब कोही पनि छैन, एउटा छोरी छ, सबै कुरा उसलाई भनिसकेको छु। उसले आऊ भने र बोलाइरहेको छ भनेर म पोखरा गएँ। लेक साइडमा उसको डेढा थियो, त्यहीँ बसेँ। हामी बिचमा सेक्स भयो, मनक्कै सेक्स भयो। त्यसपछि एक हप्तापछि म फर्केँ। फर्कने बेला ऊ बस पार्क आयो, बसको टिकट काटिदियो, म बसमा बसेँ। र बस पार्कबाट बस ओझेल नहुँदासम्म उसले मलाई हेरिरह्यो एकटकले। म ओझेल भएपछि उसले फोन गर्यो। लगातार फोन गर्दै म काठमाडौँ आएँ। त्यसपछि ऊ फेरि काठमाडौँ आयो। ऊ काठमाडौँ आएपछि मसँगै डेढामा बस्यो र डेढामा बसेर गयो। तर जाने बेला उसले मलाई फोन समेत नगरेर गयो, स्विच अफ थियो उसको। र त्यति बेला म विदेश जाने तर घरमा थिएँ, पैसाको खाँचो थियो, छोरीको स्कुलबाट लेटर आयो। साथीले भनी, लेटर आएको छ के गर्ने? उसको बाउलाई लेटर दिदिनु भने मैले, किनकि मलाई पैसाको खाँचो थियो। त्यसपछि उसको बुबा आएर छोरीलाई लिएर गए। त्यही बिचमा मेरो दुबईको भिजा आयो र म त्यहाँ जाने भएँ।
तर दुबई भन्दा मलाई ओमान मा लाग्यो। म सुनाउँछु मेरो कथा। पहिला म दुबई छिरे। मलाई जसले लगेको थियो उसको अफिसमा म त्यहाँ पुग्थे। त्यहाँ अरबिकहरू किन्न आउँथे, किनेर लान्थे। जो अरबिक खाना बनाउन जान्छ उसलाई लैजान्थे, अरूलाई लैजाँदैनथे। सबै साथीहरू गइसके तर मलाई कोही लिन आएन। त्यसपछि मलाई त्यहाँबाट ओमान ट्रान्सफर गर्यो, ओमानको मस्कटमा। त्यहाँ मैले एउटा परिवारमा गएर खाना खाने, खाना बनाउने, सरसफाई गर्ने काम पाएँ। त्यहाँ केटीहरू बिक्री हुँदा रहेछन्, तर परिवार राम्रो थियो, पढे लेखेको परिवार। महिनाको नेपाली 30,000 जति हुन्थ्यो। छोरीलाई धरु धुरु सम्झिन्थे, धरु धुरु रुन्थे टियरको ल्याउन। गाउँमा आमा छिन्, म कहाँ आएँ, न भाषा छ, न भेष छ, न कुरा छ। खाना बनाउन आउँदैन, बोल्न आउँदैन, पढे लेखेकी छैन, अङ्ग्रेजीको शब्द आउँदैन। रातभरि रुन्थे। जिन्दगीले कहाँबाट कहाँ पुर्यायो, जिन्दगीले कहाँबाट कहाँ छुट दियो, घात दियो, प्रतिघात दियो। म त्यहाँ करिब 3 महिना बसेपछि बस्न सकिनँ। एक दिन रुँदै रुँदै मालिक दिनलाई भने 15 दिनको बिदा दिऊ भने। पहिला त मानेनन्, पछि हुन्छ मिलाइदिउँला भनेर भने। समय बित्दै गए, मसँग पैसा हुन्थ्यो, कुमारसँग सम्पर्क थिएन, छोरी उसैले हेर्थ्यो। त्यसपछि मैले पैसाहरू सबै त्यही अनिललाई पठाइदिन्थेँ। उसको माया लाग्थ्यो, उसले पनि माया गर्थ्यो। यार कल्याण, नचाहिने पैसा मैले उसैलाई पठाइदिन्थेँ, मेरो खर्च हुँदैन थियो। त्यसपछि म नेपाल आउँछु भनेपछि उसले सिधै पोखरा आऊ भने। 6 महिनापछि म नेपाल आएर पोखरा गए। मैले लाइफ सोचेको थिएँ तर उसले टाइम पास सोच्यो। डियर कल्याण, उसले मेरो पैसा फर्काइदियो। त्यसपछि ऊ पनि मबाट टाढिँदै गए। म थाके, रोए, बरबराए। मैले पहिले भनेको म विवाहित हुँ, मेरो छोरी छ, म डान्स बारमा नाच्ने केटी हुँ। तर त्यति बेला उसले सबै कुरा राम्रो थियो, तर पछि बिग्रदै गए। मेरो कारणले होइन, उसको कारणले। उसको परिवारमा कुरा चल्यो। त्यसपछि उसको सबै कुरा थाहा पाएपछि मलाई पनि घृणा लागेर आयो। त्यसपछि म उसबाट फर्कने कोसिस गरेँ, तर माया लाग्थ्यो। कुमारको भन्दा उसको माया लाग्थ्यो। डियर कल्याण, नढाँटेर भन्छु, उसले मलाई आफ्नो बनाएको थियो, पहिला कुमारले बनाए जस्तै। तर पछि उसले पनि मलाई प्रयोग गर्यो, युज गर्यो। म रोही कराए छटपटि, र त्यसपछि फेरि मेरो छोरीको बाउ विदेश जाने भए। उसले फेरि छोरी म कहाँ ल्याइदियो। मलाई गाह्रो हुन थाल्यो। त्यसपछि म फेरि दुबईको भिजा लगाएर दुबई आए। यतिखेर यो कथा मैले दुबईबाट लेखिरहेकी छु। डियर कल्याण, मेरो जिन्दगीको कथा यही हो। एउटी छोरी छ, डाक्टर बनाउने इच्छा छ। सानोमा पढिनँ मैले, 2 अक्षर जान्दैन थिएँ। अर्काको घरमा पुछा लगाएर, भाँडा माझेर, पेट भरेर बसेँ। यो बाहेक जिन्दगीमा केही गर्न सकिनँ। बुबा बितेपछि गरिबीको कारणले सब चिज लथालिङ्ग भयो। माया गर्ने श्रीमानले छोडे, एउटाले छोडेपछि अर्को त आफ्नो हुन्छ नि भनेर अर्कोसँग प्रेमको सम्बन्ध गाँसियो।
तर त्यहाँ पनि म प्रयोग भए र त्यसपछि छोरीको सपना बन्दै म यतिखेर दुबईमा छु। जय कल्याण। म यही काम गर्छु, हाउसकिपिङको काम गर्छु। सब कुरा ठिक छ, जिन्दगानी चलिरहेको छ, तर छोरी र आमालाई दुवैलाई हेर्न सके मेरो जीवनले सार्थकता पाउँथ्यो कि भनेर लागि परेकी छु। छानो मेरोमा दुःख पाए ढेर कल्याण, रोए कराए छटपटाए, तर बाँच्नै पर्दो रहेछ। म बाँचिरहेकी छु, हिम्मत हारेकी छैन। एक दिन जब छोरी पढेर मुस्कुराउँदै युनिभर्सिटीबाट निस्कन्छ, म बाहिर उसलाई बसेर हेरिरहनेछु। त्यही सपना बुनेर म यहाँ लागिपरेकी छु। विवाहका कुराहरू आउँछन् तर मन लाग्दैन। अगुल्डाले हानेको कुकुर बिजुली देखेर तर्सन्छ भने जस्तै मनहरू तर्सन्छन्। केटा मान्छेप्रति विश्वास लाग्दैन। सब चिज भोगे सानै उमेरमा, सब चिज देखे। डान्स बारमा उभिएर डान्स गर्दा नाम पनि कमाए, रातहरूमा बदनाम पनि कमाए, तर पनि जिन्दगीलाई सङ्घर्षको यात्रामा उतारिरहेकी छु। ढेर कल्याण। थाहा छैन कहाँ पुगिन्छ, तर हिम्मत हारेकी छैन। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका म जस्ता चेलीहरूलाई म यही भन्न चाहन्छु, हामी जहाँ छौँ सङ्घर्ष गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। म पनि कैयौँ पटक मर्ने बारेमा सोच्थेँ, तर मन डरो बनाउनुपर्छ। दुःख भनेको क्षणिक हुन्छ, दुःख हटेर जान्छ, सहनुपर्छ र सङ्घर्षमा उत्रन सक्नुपर्छ। हिम्मत बढाउनुहोस्। तपाईँले हिम्मत बढाए मेरो पनि हिम्मत बढ्छ, मैले हिम्मत बढाए तपाईँको पनि हिम्मत बढ्छ। यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण तपाईँहरूलाई म यही भन्न चाहन्छु, म त हिम्मत बढाएर बसेकी छोरीकी आमा हुँ। तपाईँहरू पनि हिम्मत नहार्नुहोस्, सङ्घर्षबाट नभाग्नुहोस्। जिन्दगी भनेकै सङ्घर्ष हो। बस सङ्घर्ष, बस सङ्घर्ष।